social media influencing is not a legitimate job title. Social media influencer भनेको चाहिँ legit job होइन. आउन कोही मसँग We have 2 agreeers, 3 agreeers. Let's go. So yes, as in यसमा चाहिँ त्यही एग्री गर्ने चाहिँ किनभने लाइक त्यो वर्ड इट्सेल्फमा नै लेजिटिमेटको कुरामा चाहिँ लाइक मलाई चाहिँ त्यो के फिल हुन्छ भने लाइक त्यो टाइटल गिभन भएको छ नि त जेनरल छ नि त सो त्यसले गर्दाखेरि त्यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ इट्स नट अबाउट के भन्ने अब त्यो के भन्छ वर्डै पुट आउट गर्न आएन मलाई समवेयर त्यो अथेन्टिक जबसँग चाहिँ त्यो क्लास गरिरहेको जस्तो फिल हुन्छ क्या मलाई चाहिँ अनि सो त्यो अथेन्टिक जब्सहरू एज इन टाइटल्सहरू जुन चाहिँ छ होइन त्यसलाई चाहिँ यो के अरे इन्फ्लुएन्सरको त्यो ट्याग दिँदाखेरि या त त्यो ट्यागलाई चाहिँ त्यस्तो भन्दाखेरि चाहिँ डिमिनिङ चाहिँ गरिरहेको जस्तो लाग्छ कि जुन चाहिँ त्यो रियल कामहरू जुन चाहिँ कामहरूको जुन जब हुन्छ त्यसको लागि चाहिँ सो त्यसै गरेर म त्यसमा त्यो वेमा चाहिँ मलाई चाहिँ त्यही लेजिटिमेट जब जस्तो चाहिँ फिल हुँदैन लाइक इट्स लाइक you were having some fun and you just got popular, you just got lucky feel हुन्छ कि अनि मलाई किन त्यस्तो लाग्छ you just got lucky and that's why like you are just के भने अब पाइरहेको छ कि you are gaining the goods out of it के त्यो वेमा चाहिँ गएर सो जसले चाहिँ अब काम गर्ने मान्छेहरूको चाहिँ त्यो हार्ड वर्क नै हुन्छ नि त्यसको अनुसारले चाहिँ म त्यो लेभरेज चाहिँ त्यो हाई छैन कि त्यसमा चाहिँ म चाहिँ यो पार्ट चाहिँ कम्प्लिटली अग्री गर्दिनँ also the topic itself I don't like completely agree and also like disagree किनकि सोसियल मिडिया अब कतिजनाले चाहिँ एज अ लेजिटिमेट जब नै गरिरहेको छ बट देन मैले त्यो सोसियल मिडियाको जब र हाम्रो नर्मल जबलाई चाहिँ कम्पेयर गर्दा लाइक सोसियल मिडियाको जब इट्स भेरी फ्लक्चुएटिङ कि त्यो एउटा हुँदै हुँदैन कि डिजिटल कन्टेन्टको क्रिएटर्सहरूको वेमा जानु भयो कहिले लाइक राम्रो भइरहन्छ कहिले इट माइट गो है इट्स नट स्योर बट देन अब हाम्रो नर्मल जब्सहरू फिक्स हुन्छ नि त लाइक ल 9 to 5 होइन त्यो एउटा स्केड्युल हुन्छ इयरली त्यो इन्कम हुन्छ सो लाइक यो यसरी हेर्दा लाइक लाइफ लङ त्यो एउटा हामीले भिजन प्लान गर्न मिल्छ है सोसियल मिडिया जबले नै त्यो प्लान गर्न मिल्दैन सो त्यो वेमा चाहिँ लेजिटिमेट भएन चाहिँ तपाईँको त्यो कुरा सो अघि त्यही नै थियो कि जस्ट लाइक रियल जबसँग चाहिँ ट्याली भएन बट देन देयर आर सोसियल मिडिया इन्फ्लुएन्सर हु आर लाइक पुटिङ अल देयर लाइक हुन्छ नि टाइम एफर्ट एभ्रिथिङ त्यो हुन्छ नि त्यो जब वेमा देयर नट जस्ट लाइक हुन्छ नि त्यो पाइरा जस्तो पनि लाग्दैन पाएको हो सुरुमा लक्की भयो बट देन देयर अल्सो इक्वली पुटिङ देयर एफर्ट टाइम एभ्रिथिङ टु क्रिएट मोर कन्टेन्ट होइन त्यसलाई आफ्नो त्यो लाइक हुन्छ नि इन्कम सोर्स जस्तै पनि लान आफ्नो फ्युचर पुरा के प्लान गरेर दे आर अर्निङ अ लट मेकिङ होइन बिजनेस इन त्यो एक्सप्यान्ड गरेर छ आफ्नो लाइफस्टाइल बनाएको छ सो गरेको छ त्यो पनि जब नै भयो होइन इन अ वे सो लाइक आइएम कम्पेयरिङ त्यो र हाम्रो नर्मल जब एउटा ब्रान्डसँग एउटा मिटिङ थियो होइन अनि त्यो ब्रान्डको सोल उनीहरूले चाहिँ देयर ओपन टु एक्सप्लोर एभ्रिथिङ बट नट विथ इन्फ्लुएन्सर्स कि किनभने मलाई सोच्छ इन्फ्लुएन्सर्सलाई मात्र नभइकन चाहिँ आई थिङ्क म कन्सर्न अबाउट द ब्रान्ड इट्सेल्फ के ब्रान्डले चाहिँ आफ्नो डिग्निटी आफ्नो भ्याल्यु हुन्छ नि सो त्यो ग्रोथ अहिले ब्रान्ड जहाँ पुग्छ त्यसको लागि कतिको एफोर्ट लाग्छ हुन्छ नि सो त्यो कुरा त्यहाँ पुगिसकेपछि चाहिँ अब एउटा इन्फ्लुएन्सरलाई दिएर ल भनेर हुन्छ नि सस्तोमा एडभर्टाइजिङ हुन्छ भन्दा पनि त्यो त्यसरी दिनु भनेको चाहिँ आई फाइन्ड इट काइन्ड अफ रङ हुन्छ नि अब पहिला गएर नि पिपल युज टु हेभ सो मच put so much money and so much effort हुन्छ नि अनि एडभर्टाइजिङहरू गर्थ्यो हो के अरे अहिले टिभी त्यति साह्रो रेलेभेन्ट छैन सोसियल मिडिया छ तर सोसियल मिडिया पनि अब रेलेभेन्ट भयो भन्दा पनि लाइक यु डोन्ट निड एन इन्फ्लुएन्सर टु प्रमोट यर प्रडक्ट पनि भन्छु कि सो कति कुरा त प्रडक्ट आफैले पनि इट हेज टु स्पिक फर इट्स बेस्ट ओके सो त्यसमा चाहिँ बरु दे कुड हेभ वर्क बेटर राइट रादर देन having an influencer and त्यसपछि फल्स मार्केटिङ पनि हुन्छ कहिलेकाहीँ टु बी अनेस्ट हुन्छ कतिपय टाइममा त कतिपय त इन्फ्लुएन्सरले पनि कति कुरा गर्छ हामी पनि गइदियो भने एक्सपेक्टेसन खालि पनि लाइक इट्स समवन आई थिङ्क सबैजनाले भोगेको पनि हो जस्तो लाग्छ कि चाहिँ के कुरामा पो डिसअग्री गरे हो के कुरामा ल
So म फर्स्टमै यो गर्छु अफ द ब्याट डु यु गाइज एग्री द्याट द डेफिनेसन अफ जब्स आर चेन्जिङ एभ्री सिङ्गल इयर या मन्थ किनकि अस्ति भर्खरसम्म यो अहिले नयाँ जब आएको छ कि त्यो च्याटजिपिटी एआईबाट एआई इन्जिनियर्स भनेर आएको छ कि सो इफ यु नो प्रम्प्ट इन्जिनियरिङ यु नो हाउ टु युज एआई अनि अब आउँछ क्वेसन इज द्याट अ लेजिटिमेट जब But what is a legitimate job? Something that gives you money and something that's sustaining, right? I think something like हामी पहिल्यैदेखि लाइक सुनेर हेरेर आएको feels more त्यो नि त legitimate. Yeah, but that's just In a way. it's a vision, it's a perspective, it's not reality नि त. Reality त जति डाइसेक्ट गर्यो त्यति गरेर थाहा हुन्छ. अहिले it's changing. त्यही अहिले it's changing. अनि I think influencers are a really legitimate job, especially of the future, होइन. अब जस्तै ब्याक टु लोगन पल एन्ड केएसआई यिनीहरूको प्राइम भन्ने एनर्जी ड्रिङ्क छ नि द्याट्स $1 billion कम्पनी But then it can't be legitimate because यो अहिले छ होइन फ्युचरमा यो नहुन नि सक्छ इट्स भेरी त्यो फ्युचरै तिमीले हेरेको छ इट्स नट लाइक ग्यारेन्टेड फ्युचर छैन नि त अहिलेको जेनेरेसनहरूले चाहिँ बरु ल इन्फ्लुएन्सर्सहरूबाट इन्फ्लुएन्स भएर त्यो उ गर्न सक्छ बट लुक एट आवर पेरेन्ट्स No, but does legitimacy come from the fact that it's sustaining? Or does it just come from the idea that yes, this is legit, हामीले सोच्छौँ this is not legit? कहाँबाट आइरहेको छ? सो दुइटामै जान्छ दुइटामै जाने मिल्यो दुइटामै जाने मिल्यो यो ठ्याक्कै So would you call a businessman legitimate? उसको business, उसको work legitimate भन्छ किनकि अब भोलि नै डुब्न सक्छ सिजी विनोद चौधरी त भोलि डुब्ला you know what I'm trying to say त्यो फ्याक्टरबाट मिल्यो होइन तिमीले भनेको तर हामीले लेजिटिमेट उसलाई भन्न पनि किन मिल्यो भने उसको अब लाइक इन्भेस्टहरू कुरादेखि लिएर सबै छ नि त त्यहाँ बिजनेसम्यानले जेनरलाइज गर्यो भने त सबैको बिजनेस डुब्नै सोसियल मिडियामा त अब आज छ भोलि त्यसरी भन्नु त सबैको इन्फ्लुएन्स पनि त डुब्दैन राइट बट अल्सो त्यो दुइटा रेस पनि बिजनेस पनि अब जतिको लेभलमा ग्रो भइरहेको छ इन्फ्लुएन्सेसको त्योभन्दा डबल ट्रिपल छ नि त फेरि त्यसमा कम्पिटिसन बेसी छ नि धेरै त आइरहेछ नि त कम्पिटिसन त छ सबै तर फिल्डमा छ नि कम्पिटिसन होइन यस्तो कुरा त्यही हो भिजिबिलिटी जेमा बढ्यो पनि भन्ने छ त्यही होला भिजिबिलिटी बढ्यो भन्ने कुरा इन्जिनियर्स त्यसको कमी त हामीलाई पछि गएर सकिने छैन ल ओके डक्टर अलवेज रिक्वायर्ड त्यो चाहिँ नाइस अब सोसियल मिडिया समथिङ एल्स माइट कम एआईले नै सबै त्यो लक दियो अरे कि कभर गर्दैन वेयर आर द इन्फ्लुएन्स त्यो छ नि त चान्सेस तर एआईको लागि प्रम्प्ट दिनलाई पनि त यु हेभ टु हुन्छ नि अब एउटा च्याट जिपिटी गर्दाखेरि पनि जेनरली एउटा कुरा राख्यो अनि त्यसपछि इट गिभ्स अ भेरी जेनरिक भेरी हुन्छ नि त्यो अनरियलिस्टिक आन्सर के यु हेभ टु ह्युमनाइज इट सो इट्स लाइक युआर युजिङ अ टुल तर you're not completely relying on it जस्तो खालको okay platform. It's more about how you are presenting your skill in front of the world. It's just a platform, okay? And हुन्छ नि it's a platform that has given you the opportunity to establish yourself भन्ने कुरा हो नि त अहिले अनलाइन सप्सहरू कति छ होइन कमर्सियलाइजेसनको पिक त इज थ्रु सोसियल मिडिया नै नि त अब मान्छेले पहिला एउटा ब्रान्ड एन्डोर्स गर्नको लागि एउटा सेलिब्रिटीलाई हायर गर्न मजाले पैसा तिर्न पर्थ्यो भने अहिले उनीहरूले एउटा पिआर प्याकेज तिमीलाई पठाएर हुन्छ नि अब मजाले अब त्यो ब्रान्ड एन्डोर्स भइरहेको छ भोलि नै ब्यान्ड भयो रे बट बिजनेस त हाम्रो what if third last त्यस्तै कुरा हो कि लाइक what if राख्न मिल्दैन आई थिङ्क हाम्रो यो लेजिटिमेसी जब सब्जेक्टिभ हुन्छ नि तब इट अल रिलाइज अन आवर ओपिनियन्स के कसैले त्यो थप्पा त दिएको छैन नि त यो जब चाहिँ लेजिटिमेट हो डक्टर भने लेजिटिमेट हो केटा उसको जस्तै डक्टर स्ट्रेन्जमा उसको हात गयो नि त होइन अ सर्जन क्यानट डु अ सर्जरी एनिमल विदाउट हिज ह्यान्ड्स अब डज द्याट मेक इट अ लेजिटिमेट जब इट डज इट इज डीम्ड लेजिटिमेट एउटा पर्सन मात्र भयो नि त लाइक डक्टर्स आर देयर नि त त्यस्तो त्यो कुरा लाइक डक्टर्स इन्जिनियर्स जुन चाहिँ त्यो इन्फ्रास्ट्रक्चर जुन चाहिँ हाम्रो वेल बिङको लागि I think you missed my point. What I'm trying to say is legitimacy भन्ने कुरा छ नि it's just a subjective idea that we place के it's a label के त्यो रियलमा त होइन नि त होइन ल हो के एज एन सब्जेक्टिभ छ होइन तर पनि त्यसलाई नै फेरि डाइसेक्ट गर्यो भने त्यो अब्जेक्टिफाई भइदिन्छ क्या सो लाइक त्यो अघि नैको यो उहाँले भनेको चाहिँ इन्जिनियर्सहरू यिनीहरू सबै अब्जेक्टिफाई भयो क्या त्यहाँ चाहिँ जान्छ क्या सो अब इन्फ्लुएन्सिङको कुरा इन्फ्लुएन्सर्सको कुरामा जाने हो भने आई गेस फ्लक्चुएटिङ नै हो मेन त्यो कुरा लाइक यु डोन्ट लाइक होइन कि जस्तो कि एआईले अघि नै भनेको त्यो कुरा लाइक यु क्यान क्रिएट अ वन्डरफुल पर्सन थ्रु एआई क्या एन्ड यु क्यान गिभ द प्रम्प्ट टु इट यु क्यान मेक इट एक्ट होइन सबै गर्न सक्छौ नि त सो लाइक द एज इन तपाईँहरूले जसरी गर्नुहुन्छ नि त्यो त गरिदिन्छ
Like, give it a signified, the signifier and the signified wala kura ho ke. Why do you see a tree as a tree? Because you have been taught that this is a tree, this is an apple, this is a person, this is a shoe. होइन त्यो त हामीले लर्न गरे हो नि त अब हाम्रो भाषा हामीले बुझ्छौँ वी क्यान कम्युनिकेट थ्रु दिज ल्याङ्ग्वेजेस दिज कमन ल्याङ्ग्वेजेस द्याट वी अल नो होइन तर त्यही ठाउँमा कसैले आएर हुन्छ नि अर्को ल्याङ्ग्वेज बोल्यो भने वी विल नट बी एबल टु फिगर आउट वाट दे आर टकिङ अबाउट सो इट वोन्ट मेक सेन्स एट अल नि त यो टपिक लेजिमेट भनेर अब एउटा वर्डमै फोकस नगरौँ मेबी यसको beneath the outcomes it's like it's social media like long run or जब त्यो comparison गर्न खोज्छ अरे त it's not like we're just giving it a level होइन ना त्यसमा त मेन फोकस गर्न खोजेकै होइन नि त we're just like पछिको सर्टेन्टीको कुरा भन्दा पनि अहिले चाहिँ what we think of it like do we think of it as a legitimate job भन्ने कुरा हो नि त अनि अहिले डिजिटल प्लेटफर्मबाट चाहिँ कति in long run हामीले लङ रन भन्दा पनि मैले चाहिँ बुझे अनुसार चाहिँ लाइक अहिले मैले कसरी पर्सिभ गर्छु यो कुरालाई भनेर किनभने सोसियल मिडिया प्रेजेन्स भनेको एकदमै स्ट्रङ कुरा हो रहेछ के हुन्छ नि द वे पिपल पर्सिभ यु द वे पिपल पर्सिभ यर ब्रान्ड हुन्छ नि इट्स अल त्योमा भर पर्छ के अब इफ यु चुज टु पोर्ट्रे यर ब्रान्ड एज ए भेरी सिरियस एस्थेटिक त्यो भने चाहिँ यु क्यान डु इट अब एउटा फन वेमा क्वर्की टाइपले इफ यु वान्ट टु प्रेजेन्ट इट यु क्यान डु इट त्यो एउटा होल पर्सेप्सन नै फर अ लार्जर अडियन्स क्रिएट गर्ने पोटेन्सियल हुने कुरा भनेको त इट टेक्स अ लट अफ एफर्ट टु क्राफ्ट द्याट इट टेक्स अ लट अफ थट इन्टु टु बी हुन्छ नि पुट इन्टु इट नि त अनि त्यो भन्ने कुरा त त्यहाँनिर त आर्ट भन्ने कुरा नै आउँछ नि त as hard as like doctors or engineers that's there नि त but हामी त जस्तो टिकटकमा पनि अब एक्जाम्पल हेर्ने भयो त कतिजना मान्छेहरूले आफ्नो काम पनि गरेर लाइभ बसेर नि अब कतिको रिलाइ गर्न सकिन्छ आई थिङ्क लेजिमेसी त्यो सबै आउँछ होला कि त्यो वर्ड आई थिङ्क मलाई चाहिँ यो वर्डले नै किन अलिकति रब्स मी अफ इन अ ब्याड वेज बिकज के अरे एउटा एकदमै स्ट्रङ वर्ड मात्र लगाइदियो नि त इफ इट्स लाइक मोर लाइक वी हेभ टु डिफाइन होइन जेनरलाइज यो सबै वेमा गऱ्यो भने अनि सो लाइक कमन मान्छेले यसरी नै कमाइरहेकै थियो पहिला इन्फ्लुएन्स आएर अलिकति एक्स्ट्रा कमाएको मात्र हो जस्तो भन्छ कि तर फेरि अब टिकटक ब्यान भयो नि होइन अस्ति टिकटक ब्यान भएपछि कतिजना मान्छेहरू चाहिँ पहिला मेरो यति कमायो भने अहिले यति कमायो भन्छन् भने तर उनीहरूको पहिलाको कमाएको जुन चाहिँ अमाउन्ट भन्थ्यो त्यसलाई इयरमा कन्भर्ट गरेर नि इट टर्न आउट इन्टु ल्याक्स के सो इट वाज क्वाइट गुड इनफ फर देम पनि कि आफ्नो ओरिजिनल जब के सो आई थिङ्क द आइडिया अफ so it rubs me off in a bad way because the legitimate job हुन्छ नि होइन at the end of it all a job is using your skills to earn something right yeah, that's it right that's it okay if you're at the end of it all living yes that's all जस्तै अब तिम्रो आर्टिस्टको कुरा गर्यो do you think an artist is a legitimate job honestly job yeah as an artist it is a job yeah it is a job exactly job. as an influencer it is a job as a writer it is a job अनि लाइक मेरो फ्यामिलीमा या हुन्छ नि यो साउथ एसियन हाउस होल्डमा के हुन्छ भन्दाखेरि चाहिँ उसले त लेखेर के कमाउँछ र बट आई एम डुइङ माई थिङ आई एम अर्निङ आई एम ट्राइङ टु बी देयर आई एम ट्राइङ टु एक्सप्रेस माइ सेल्फ थ्रु माई मिडियम तर इज इट अ लेजिटिमेट जब यस इट इज इन माई ओन वे इट इज लाइक सबै राइटरले राम्रो गर्ने ग्यारेन्टी छैन नि त सो द्याट्स यर फ्यामिली कन्सर्न नि त त्यो तर त्यो फ्यामिली कन्सर्न र ग्यारेन्टी र सर्टेन्टी भन्ने कुरा त literally the world can end tomorrow exactly that's certain I think we're shifting from the major point कि like यो actual job हो कि होइन भन्ने कुरामा चाहिँ like he said it's basically giving your skills and earning money जस्तो खालको कुरा भयो नि त होइन you're doing what you're good at अनि त्यसपछि you're getting something in return भन्ने कुरा हो नि त you're making a living through it अनि so you're getting a platform होइन basically अब त्यो social media छ भन्दैमा त त्यो सबै कुरा automatically हुँदैन नि त you'll have to work through things it's still a work yeah it's still a work होइन अब chat gpt नै गरेर if you create a script भने पनि the script should be convincing you have to work through it हुन्छ नि prompt दियो उसले एउटा भन्यो होइन अनि त्यो कुरालाई चाहिँ त्यो gist चाहिँ यस्तो रहेछ है भनिसकेपछि you make amendments त्यो कुराहरूमा अनि त्यसपछि you give the final product नि त
अनि त्यहाँनिर त तिम्रो एफर्ट तिम्रो स्किल्सहरू सबै इन्भेस्ट भइरहेछ एन्ड देन यु गेटिङ समथिङ इन रिटर्न Also talking about uncertainty, I want to go back to 2014. जति बेला चाहिँ Vine भन्ने एउटा do you guys know about Vine? TikTok जस्तै थियो कि Dub Smash Vine भन्ने थियो कि so 6 seconds को क्लिप आउँथ्यो अनि त्यसपछि त्यसबाट चाहिँ यति धेरै इन्फ्लुएन्सर्स छ नि होइन जस्तै अनवर जमावली के भन्ने छ जस्तै थाहा छ कि त्यो कमेडियन्सहरू अफ द्याट एरा अनि त्यो अरू पनि छन् होइन अब जे होस् तिनीहरू सबै आयो होइन तर के भयो भन्दाखेरि 2014 हो कि 15 मा Vine उड्यो कि द होल एप डिमिनिस्ड जस्तै नेपालमा अस्ति टिकटक भयो नि दिस जस्ट डिसअपियर्ड अब के गर्ने सो तिनीहरूको त स्किल के थियो भन्दाखेरि एट द एन्ड अफ द डे इट वाज अबाउट एन्टरटेनिङ अदर पिपल सो दे लेफ्ट द्याट प्लेटफर्म someone went to Instagram, someone went to YouTube, and all of them that were at the top, they are thriving in some way or the other. It is about the skill at the end of the day. Do you have like facts like No, of course not. But what I'm trying to say is, आफ्नो स्किलले केही कुरालाई आउटपुट दियो. त्यस्तो अल भन्ने भयो त उसले भने जस्तै लाइक हुन्छ नि उसको दाइ इज एन इन्जिनियर बट लाइक उसलाई चाहिँ सर्टिफिकेट लिँदै घुम्न परिरहेछ इज नट गेटिङ अ प्रपर प्लेटफर्म टु हुन्छ नि उसले जुन स्किल्सहरू अक्वायर गरेछ थ्रु हिज दिस रिगरस प्रोसेस अफ लर्निङ फर इयर्स जब अक्वायर गर्ने पोस्ट हराएको छैन लाइक इन्जिनियर भनेर छैन नि त इन्जिनियरहरू चाहिँदैन भने त छैन नि पोस्ट छ तर उसले पाइरहेको छैन त द्याट्स द पोइन्ट अब सोशल मिडिया अनि अघि त्यसले गर्दा मैले भनेको कि somebody can do and somebody cannot wait calm down त्यो हो भने त लाइक बिजनेसमा पनि त्यही नै हो हुन्छ नि अब सम डक्टर्स आर वेल नोन अदर भाइमा जुन चाहिँ भने नि कमेडियनहरू इन्टरटेनिङ पिपल कुरा गरे होइन भाइले उठ्यो भने तर ऊ त पहिलेदेखि एज एन इन्टरटेनर नै त गर्थ्यो होला नि Exactly. तर ओरिजिनल जब भने नि मलाई ओरिजिनल जब छ गरिरहेको छ सोसियल मिडियाको त्यो इन्फ्लुएन्सर भएर चाहिँ इन्हान्स मात्र गरेको मात्रै के It's just providing a platform. Okay, अनि अहिले यति strong. So being a comedian could be his legitimate job नि त. Yeah. It's about just presenting your अनि skill. being on social media and त्यो चाहिँ अब फ्लक्चुएटिङ भयो नि उसले त त्यो कुरा मार्केट मात्र गरेर हो नि त इट्स अ प्लेटफर्म टु मार्केट योर स्किल्स त उड्यो but then तर यहाँतिर चाहिँ यस्तो के चाहिँ डक्टरको पोस्ट सुन्नु